झापाको शिव शताक्षीमा प्रथम बोका जुनियर फुटबल प्रतियोगिता 2080 हुने भएको छ। आगामी असोज 11 गतेदेखि 20 गतेसम्म शिव शताक्षी 8 स्थित सम्झना चोक उत्तरको खेल मैदानमा फुटबल प्रतियोगिता हुने भएको हो। युवाहरूमा बढ्दै गएको लागु पदार्थ दुर्व्यसनीलाई न्यूनीकरण गर्न र स्थानीय स्तरमा खेलाडी उत्पादन गर्ने उद्देश्य राखेर फुटबल प्रतियोगिताको आयोजना गरिएको आयोजक बोका जुनियर फुटबल क्लबका अध्यक्ष सुनिल बोखिमले जानकारी दिए। झापा र इलामका गरी 16 टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता टिमले नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने छन् भने उपविजेता टिमले नगद 15,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने प्रतियोगिताका संयोजक सुभाष लिम्बुले जानकारी दिए। लिम्बुका अनुसार हाई स्कोर, बेस्ट गोलकिपर, प्लेयर अफ दि टुर्नामेन्ट र म्यान अफ दि म्याचका खेलाडीलाई समेत पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिता सम्पन्न गर्न 2,20,000 खर्च लाग्ने अनुमान गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न शिव शताक्षी नगरपालिका वडा नम्बर 8 कार्यालय, किरात याक्थुम चुम्लुङ, इजरायल र स्थानीय मनोज लावतीले सहयोग गर्ने भएको आयोजक बोका जुनियर क्लबका सल्लाहकार संयोजक नवीन इजमले जानकारी दिए। उनले प्रतियोगिता भव्य रूपले सफल बनाउन सबैलाई सहयोग गरिदिन समेत आग्रह गरेका छन्। प्रतियोगिताको उद्घाटन शिव शताक्षीका नगर प्रमुख मेघाङ थोपडाले उद्घाटन गर्ने बताएको छन्। उत्तरपट्टिको ग्राउन्ड हामीले बच्चा हुँदा खेलेको ग्राउन्डमा गेम हुन लागिरहेको छ, यसलाई सभ्य र भव्य भव्य तरिकाले सम्पन्न गर्नका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।